नमस्कार।, नमस्कार प्राइम समाचारमा स्वागत छ म संगीता कटुवाल बा प्रणीसा लक्ष्मी अधिकारी सुरु गरौँ अहिले समका प्रमुख समाचारबाट सुन काण्डमा मुछिएका माओवादी नेता महरा लगायतलाई तत्काल कारवाही गर्न गृह निर्देशन जग्गा प्रकरणमा विनोद चौधरी माथि समेत छानबिन पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको ऋणलाई अनुदानमा बदल्ने प्रयास भइरहेको प्रधानमन्त्री दाहालको भनाई पोखराबाट चाँडै नियमित उडान हुने आश्वासन लगानीकर्ताको पैसा नदुग्ने गरी ठूला आर्थिक क्षेत्रमा लगानी गर्न लगानी कोषलाई अर्थमन्त्री पुनको आग्रह पूर्वाधार निर्माण रोजगारी सृजनामा ध्यान दिन सुझाव

उपप्रधान एवं गृह गृहमन्त्री रवि लामिछानेले नेकपा माओवादी केन्द्रका नेता कृष्ण बहादुर महराज सहित निजामती तथा प्रहरी कर्मचारीलाई तत्काल कारवाही गर्न निर्देशन दिएका छन् आज गृह सचिव एक नारायण अर्याल प्रहरी महानिरीक्षक वसन्त कुँवर र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान विभागका प्रमुख श्याम गेवालीलाई सुन तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन तत्काल कार्यान्वयन गर्न आग्रह गर्दै निर्देशन दिएका हुन् मन्त्रालयमा आयोजित भेटघाटमा मन्त्री लामिछानेले बाँसबारी छाला जुत्ता कारखानाको दोस्रो पनि जग्गा सरकार मातहत ल्याउने प्रक्रिया आजै सुरु गर्न समेत निर्देशन दिएका छन् सोका लागि चौधरी सहितलाई अनुसन्धान प्रक्रियामा ल्याउन प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले बयान लिने भएको बझएको छ शुक्रबार बसेको मन्त्री परिषद बैठकले पनि सो प्रतिवेदन तत्काल कार्यान्वयन गर्न निर्देशन दिएको थियो प्रधानमन्त्री पुष्पकमल दाहालले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको ऋणलाई अनुदानमा बदल्न प्रयास भइरहेको बताएका छन् नेपाल पत्रकार महासंघले आयोजना गरेको पत्रकारिता सम्मान अर्पण कार्यक्रममा उनले सबै ऋणलाई अनुदानमा बदल्ने प्रयास भइरहेको बताए पच्चिस प्रतिशत मात्र नभएर सम्पूर्ण ऋणलाई अनुदानमा परिमार्जन गर्न आफू लागि परेको बताउँदै प्रधानमन्त्री दाहालले पोखराबाट नियमित उडानका लागि पनि विशेष पहल गरिरहेको बताए आफ्नो चीन भ्रमणमा समझदारी बनेको र यहाँबाट छिट्टै नियमित उडान हुने दावी गरे राष्ट्रहरूको भ्रमणको सन्दर्भमा अझ मुख्यत चिन भ्रमणको सन्दर्भमा एउटा समझदारी बनेको छ र छिटै त्यो नियमित उडानको व्यवस्था हुने विश्वास मलाई छ म तपाईँहरू सबैलाई पनि यो जानकारी गराउन चाहन्छु जहाँसम्म ऋणको कुरा छ त्यो पच्चिस प्रतिशतको एउटा सम्भावना त्यसलाई

यसअघि आजै प्रधानमन्त्री दाहाललाई सूर्य दर्शन सहकारी संस्थाका पीडितहरूले ज्ञापन पत्र बजाउँदै न्याय दिलाउन माग गरेका थिए भेटमा प्रधानमन्त्रीले सहकारीबाट पीडितहरूलाई जसरी भए पनि न्याय दिने आश्वासन दिएका छन् सहकारी पीडितका प्रतिनिधिहरूले जीबी राईसहित उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामेछाने पनि जोडिएको भन्दै गम्भीर छानबिन गर्न माग गरेका छन् अर्थमन्त्री वर्षमान पुनले लगानीकर्ताको पैसा नडुब्ने गरी ठूलो आर्थिक वृद्धि हुने क्षेत्रहरूमा लगानी गर्नु नागरिक लगानी कोषलाई निर्देशन दिएका छन् आज नागरिक लगानी कोषको चौतिसौं वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो निर्देशन दिएका हुन् उनले लगानी कोषले दीर्घकालीन महत्वको पूर्वाधार निर्माण ठूला आर्थिक वृद्धिका क्षेत्र र रोजगारी सृजना गर्ने क्षेत्रमा लगानी गर्नुपर्ने बताए सरकारले र अर्थ मन्त्रालयले महत्त्व दिएको छ सुदृढ गर्ने यसका कार्यहरू विस्तार गर्ने यसलाई परेका अप्ठ्याराहरूलाई कानुनी रूपले फुकाउनुपर्ने जटिलताहरूलाई सहज गर्नुपर्ने समय सापेक्ष बनाउनु पर्ने कुरामा सदैव साथ सहयोग रहेको छ रहनेछ भन्ने कुरा यसले स्पष्ट गरेको छ विगतमा ठूला ऋण लगानी गर्दा भएका कमी कमजोरीहरूलाई भविष्यमा प्रतिबद्धता सहित अघि बढ्न सुझाव दिए लगानी कोषले गरेका लगानीहरूमा लगानीकर्ताको पैसा नडुवोस् भन्ने जिम्मेवारी कोष स्वयंले लिनुपर्ने बताए उनले देशमा विद्यमान समस्याको समाधान गरेर अघि पर्ने चुनौती त्यत्तिकै रहेको बताए उनले आफ्नो संस्था समाज देशको समस्या आफैले समाधान गर्नुपर्ने पनि बताए उनले विगतमा भएका कामको आलोचना गर्नेभन्दा भएका कम कमी कमजोरीहरूलाई सुधारेर जान सक्ने आत्मविश्वास अहिलेको नेतृत्वमा हुनुपर्ने बताए पूर्वावर्ती अर्थमन्त्रीहरूले शुरू गरेको राम्रो कामलाई आफूले निरन्तरता दिने बताए कार्यक्रममा बोल्दै अर्थमन्त्री पुनले राजनैतिक नेतृत्वमा समस्या रहेकाले राजनीतिमा शुद्धिकरण जरूरी रहेको बताए उनले अहिलेको राजनैतिक नेतृत्वले नै शुद्धिकरण गर्नुपर्ने जिम्मेवारी बताए उनले प्रशासन संयन्त्रमा पनि शुद्धिकरण जरुरी रहेको बताए उनले प्रशासन संयन्त्रको शुद्धिकरण बिना देशको आवश्यकता पूरा गर्न नसकिने बताए अर्थमन्त्री पुनले विगतका राम्रा कामको सम्मान गर्दै भएका कमी कमजोरीलाई सच्याएर अघि बढ्न सक्नुपर्ने बताए प्रतिनिधि सभाले जसपा सांसद मन्जु शर्मा अन्सारीको निधनप्रति शोक प्रस्ताव पारित गरेको छ आज बसेको बैठकले जनमत पार्टीकी सांसद अन्सारीको निधन शोराज घिमिरे अन्सारीको निधनबारे जानकारी गराउँदै शोक प्रस्ताव पारित गर्न आग्रह गरेका थिए समाजवादी पार्टी नेपालबाट विक्रम सम्बन्ध दुई हजार उनासी सालको प्रतिनिधि सभामा समानुपातिक सदस्यको रूपमा निर्वाचित सदस्य विक्रम सम्बन्ध दुई हजार छयालिस सालको आन्दोलनबाट राजनीतिक यात्रा सुरुवात गर्नुभएकी मन्जु शर्मा अनुसारीको साठी वर्षको उमेरमा मिति दुई हजार साल चैत्र चार गते आइतबार उपचारको क्रममा असामयिक निधन भएकोमा सभाको यो बैठक उहाँको निधनप्रति शोक प्रकट गरी श्रद्धाञ्जली अर्पण गर्दै शोकसन्तप्त परिवारप्रति समवेदना प्रकट गर्दछ शोक प्रस्ताव पारित भएसँगै प्रतिनिधि सभाको बैठक स्थगित भएको छ साठी वर्षीय शर्माको आज बिहान निधन भएको थियो उनको उपचारको क्रममा काठमाडौँको सिभिल अस्पतालमा निधन भएको जनमत पार्टीले जनाएको छ उनी जनता समाजवादी पार्टी नेपालको पोलिट ब्युरो सदस्य थिइन् दुई हजार बिस साल माघ उन्नाइस गते जन्मिएकी अनुसार दुई हजार असी चैत्र उन्नाइस गते प्रतिनिधि सभा सदस्य चयन भएका थिइन् जसभाबाट समानुपातिक निर्वाचन प्रणालीबाट प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित शहनाज रहमानको दुई हजार अस्सी फागुन तेह्र गते निधन भएपछि रिक्त रहेको स्थानमा शर्मा सांसद भएका थिइन् दुई हजार छयालिस सालको आन्दोलनदेखि राजनैतिक यात्रा सुरुवात गरेकी उनी सद्भावना पार्टीमा आबद्ध भई दुई हजार छयालिस सालदेखि दुई हजार छप्पन्नसम्म उपत्यका महिला इन्चार्जको जिम्मेवारी सम्हालेकी थिइन् शोक प्रस्ताव पारित गरेर स्थगित भएको प्रतिनिधि सभाको अर्को बैठक सोमबार बिहान एघार बजेका लागि बोलाइएको छ बाबुराम राई नेतृत्वको नेपाल समाजवादी पार्टी नेसपाको केन्द्रीय कार्यकारिणी समितिको आकस्मिक बैठक बसिरहेको छ महेन्द्र राय यादव र गंगा नारायण श्रेष्ठ लगायतका नेता नेकपा माओवादी केन्द्रमा सहमाहित हुने घोषणा गरे लगतै अध्यक्ष भट्टराईले आकस्मिक बैठक बोलाएका हुन् जस अनुसार आज कार्यकारिणी र मंगलबार केन्द्रीय समितिको बैठक बोलाइएको हो महेन्द्र राय यादव पक्षधर नेताहरूले पार्टी विभाजन गरेर माओवादी केन्द्रसँग एकता गर्ने हिजो सहमति गरेका थिए मूलत कार्यकारिणी समितिको बैठकमा सोही विषयमा छलफल हुने जनाएको छ अध्यक्ष भट्टराईले यादव र श्रेष्ठले गरेको सो पार्टीको कुनै पनि निर्णय बिना भएको भन्दै आजको बैठकबाट दुवैजनालाई कार्यवाही गर्ने बजिएको छ पार्टी अध्यक्षलाई नै बाइपास गरेर एकता गर्ने सहमति गरेपछि भट्टराई समाचार जारी यो वर्षको होली आजबाट सुरु भएको छ काठमाडौँको बसन्तपुरमा रङ्गीची ध्वजाले सजाइएको तिन तले चिर ठडाइएसँगै होली विधिवत रूपमा सुरु भएको हो फागुन शुक्ल अष्टमीका दिन काठमाडौँको बसन्तपुर स्थित हनुमान ढोरका दरबारको गद्दी बैठकको दक्षिणतर्फ चिर ठडाइएपछि देशभर फागु अर्थात् होली पर्व सुरुवात भएको मान्ने गरिन्छ यही प्रचलन अनुसार आज बिहान मानन्दर समुदायले रङ्गीची ध्वजासहितको चिर ठडाएका छन् साथै उनीहरूले एक अर्कालाई अविर दलेर होली पर्व सुरु भएको जनाउ दिएका छन् आजै पशुपति हनुमान ढोका दरबारको सुन्दरी चोक ललितपुरको पाटन दरबार क्षेत्रको कृष्ण मन्दिर परिसरमा पनि रङ्गी चङ्गी कपडा झुन्ड्याइएर होली सुरु भएको जनाउ दिने गरिन्छ यस वर्षको होली पर्वको मुख्य दिन चैत्र एघार र बाह्र गते परेको छ एघार गते हिमाली तथा पहाडी जिल्लामा र बाह्र गते तराई मधेसका जिल्लामा होलीको सार्वजनिक विधा दिइएको छ प्रहरीले के को गोकर्णेश्वर नगरपा तीन स्थित तारे भी में मृत फेला परेकी सुषमा लामाको हत्या गरेको आरोपमा एकजनालाई पक्राउ गरी सार्वजनिक गरेको छ काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले आज पत्रकार सम्मेलन गर्दै तारेभेर जंगलमा सब गाडिएको अवस्थामा फेला परेकी सुषमा लामाको हत्या गरेको आरोपमा उनकै छिमेकी वर्ष एक्काइसका रूपेन्द्र लामालाई पक्राउ गरी सार्वजनिक गरेको हो बुढा नीलकण्ठ उच्च माविमा बाह्र कक्षामा अध्ययनरत वर्ष अठारकी सुषमा लामाको सब प्रहरीले गत फागुन चौबिसमा शिवपुरी राष्ट्रिय निकुञ्ज क्षेत्रको तारेभेरमा फेला पारेको थियो सोही घटनाको अनुसन्धानका क्रममा छिमेकी युवकले नै हत्या गरेको खुलेपछि उनलाई पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका डिएसपी अनिल घिमेरेले जानकारी दिए पत्रकार पक्राउ परेका लामाले युवतीलाई एकतर्फी मन पराएको र पटक पटक प्रेम प्रस्ताव गर्दा अस्वीकार गरेपछि हत्या गरेर जंगलमा पुरेको बयान दिएका छन् इन्स्पेक्टर नवीन पौडेल इन्सपेक्ट हरिब बस्नेत इन्सपेक्टर निर्मल थापा इन्स्पेक्टर राजन पौडेल इन्सपेक्टर गजेरा रावल इन्सपेक्टर दिपेन्द्र चन्द वरिष्ठ सही गणेश बोगोटी वरिष्ठ सही जनक गिरी र सही साह यो मदन छ्याङ् लगायत चाहिँ सम्पूर्ण अनुसन्धान प्रतिक्रिया अरू फिल्डमा खटी यो हामी चाहिँ नि पक्राउ गर्न सफल भएका छौँ यस सम्बन्धमा थप लगभग छ दिनको अथक प्रयास लगभग चौबिसै घन्टा छ दिनको चाहिँ नि लगातार मेहनतले चाहिँ हामी सफल भएका छौँ अपराध अपराधपछि घटना लुकाउन प्रविधिको समेत गलत प्रयोग गरेको पाइएको प्रहरीले जनाएको छ प्रहरीले पक्राउ गरेका व्यक्तिबाट खाल्डो खन्न प्रयोग गरेको कुटो र उनको कुठाबाट मृतकको मोबाइल र किताब कापी पनि बरामद गरेको छ पोखरा महानगरपालिकाले पोखरालाई आज पर्यटकीय राजधानी घोषणा गरेको छ लामो समयदेखि नै पोखरालाई पर्यटकीय राजधानी मान्दै आए पनि आज औपचारिक रूपमै पोखरा पर्यटकीय राजधानी घोषणा गरिएको हो प्रधानमन्त्री पुष्पकमल दाहाल सहित विभिन्न दलका नेताहरू जनप्रतिनिधि ने लगायतले पर्यटकीय राजधानी घोषणा गरेका हुन् पचहत्तर सालदेखि नै पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्ने तयारी गरिएको थियो राजधानी घोषणासँगै थप विशेषतालाई उजागर गरेर उत्कृष्ट गन्तव्यको पहिचान सहित पोखरा ब्रान्डिङ हुने विश्वास गरिएको छ प्रदेश सरकार र महानगरपालिकाले संयुक्त रूपमा दिगो पर्यटनको विकास मार्फत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ब्रान्डिङ गर्ने दिशामा अगाडि बढेको बताएका छन् मोरङको रङ्गेली नगरपालिका तीनमा आगलागी हुँदा तेइस परिवारको छ आगलागीबाट सन्थाल सतार र मुसहर समुदायका घर जल्दा तेइस परिवार प्रभावित भएको जिल्ला प्रहरी कार्यले मोरङले जनाएको छ शनिबार साँझ लागेको आगो <coughs> आज बिहान मात्र नियन्त्रणमा आएको थियो आगो निभाउन सातवटा दमकल प्रयोग गरिएको थियो पश्चिमबाट चलेको हावाका कारण आगो निभाउन कठिन भएको र टोलमा रहेका सबै घर जलेको प्रहरीले बताएको छ आगलागीमा परेको घरबाट परिवारका सदस्यले सामान निकाल्न नपाउँदै लगाएका कपडा बाहेक अन्य सामान जोगाउन नसकिएको प्रहरीको भनाइ छ घरबाट माल सामान निकाल्न खोज्दा केही व्यक्ति घाइते भएका छन् बस्तीमा प्राय एउटै प्रकृतिका र बाक्ला घर थिए केही घरहरू इटाको सामान्य गाह्रो लगाएर बनाइएका थिए बाँस सन्ठी र पराल मिलाएर बनाइएका घरमा आगो छिटो फैलिएको र हावारी चलेकाले नियन्त्रणमा लिन ना कठिनाई भएको प्रहरीले जनाएको छ बस्ती जलेर घरबार विहीन भएकाहरू घर जलेकै स्थान नजिक त्रिपाल टाँगेर बसिरहेका छन् भोजपुरमा आगलागीमा पनि एकै परिवारका तीन बालबालिकाको मृत्यु भएको छ भोजपुरको हतुवागढी गाउँपालिका सातमा भएको आगलागीमा परि एकै परिवारका तीन बालबालिकाको मृत्यु भएको हो आगलागीमा पनि एक बालिका दुई बालकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय भोजपुरले जनाएको छ आगलागीबाट स्थानीय रमेश कार्की कि सात वर्षकी छोरी दिप्सिका कार्की तीन वर्षीय छोरा दिए कार्की र भाइ केदार कार्कीका छ छो वर्षका छोरा प्रनेश कार्कीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय भोजपुरले जनाएको छ ती बाल बालिकाहरू गोठमा खेलिरहेका बेला आगलागीमा परेर मृत्यु भएको प्रहरीको भनाइ छ त्यस्तै डडेलो बस्तीमा प्रस्ता भोजपुर नगरपालिका बाह्र टक्सार मालवासेमा मा सात घर र दसवटा गोठ जलेर नष्ट भएका छन् जङ्गलको डडेलो बस्तीमा पस्दा घर गोठहरू जलेर नष्ट भएका हुन् शनिबार दिउँसो करिब सभा दुई बजेतिर जङ्गलबाट सर्किएको आगो बस्ती पसेपछि स्थानीय नरबहादुर कार्की रत्नबहादुर कार्की गजेन्द्र कार्की पुष्पबहादुर कार्की र पदमबहादुर कार्कीको घर सात घर पूर्ण रूपले जलेर नष्ट भएको प्रहरीले जनाएको छ घटनास्थलमा मा, आग लागे नियन्त्रणमा लिएको थियो घटनामा भएको क्षतिको विवरण आउन बाँकी रहेको छ सहकारी आन्दोलनमा प्रहरीको धरपकड भएको भन्दै पीड़ितहरूले मानव अधिकार आयोगसँग गुहार मागेका छन् शनिबार माधव मानव अधिकार आयोगमा आफूहरूको अवस्था देखाउन गएको पीडितहरूलाई प्रहरीले पोलचोकमै रोक्यो न्याय नपाएका पीडितले सरकारले आफूहरूको माग सम्बोधन नगरे चौहत्तर लाख बचतकर्ता सडकमा उतार्ने चेतावनी दिएका छन्

बिहिबार शान्तिपूर्ण सहित धरनामा आएका पीडितहरूमाथि प्रहरीले दमन गरेको उनीहरूले आरोप लगाएका छन् जबकि केही समय अगाडि सत्ताबाट बहिर्गमन भएका रविले माइतीघर मण्डला पुगेर पीडितहरूलाई आफू पीडितहरूकै पक्षमा रहेको भन्दै स्टन्टबाजी गरेका थिए रविको दोहोरो चरित्र कस्तो थियो एकपटक यो हेर्नुहोस्

बिहिबारबाट दोस्रो चरणको आन्दोलन थालेका पीडितहरूलाई प्रहरीले लाठीचार्ज गरेर घाइते बनाउनुका साथै उनीहरूलाई तथानाम गाली गरेको उनीहरूको आरोप छ सरकारले सहकारी ठगलाई पक्रिनुको साटो पीडितहरूलाई अङ्गभङ्ग हुने गरी कुटेको उनीहरूको आरोप छ यसरी हामीले शान्तिपूर्ण यात्रा गर्दाखेरि यस्तो हुन्छ भने सरकारको के विवेक छैन उखु खेतीको लागि उखु किसानको लागि उखुलाई लड्नै पर्ने अनि त्यसपछि आएर यो हाम्रो लघुवित्तको लागि लड्नै पर्ने त्यसपछि हाम्रो मिटर ब्याजको लागि लड्न लड्नुपर्ने अब हाम्रो पैसा जब ब्याङ्कमा हाल्छौँ के अरे सहकारीमा हाल्छौँ त्यो सहकारीको लागि पनि यत्रो ठुलो लड्नुपर्ने यो सरकारको अनुभूति छ हामीलाई भने हामीलाई हाम्रो लागि सरकार छैन भने जनताको नागरिकको लागि कहाँ छ सरकार पहिलो चरणमा त्रिसठी दिन लामो आन्दोलन गरेका सहकारी पीडितहरूले गत साउन अठार गते सात बुझे सहमति गरेसँगै रोकिएको आन्दोलन सरकारले सहमति अनुसार काम नगरेपछि फेरि सुरु भएको छ सहमति कार्यान्वयन भएको भए चैत मसान्तसम्म सबै बचतकर्ताको पैसा फिर्ता पाइसक्थे तर अहिलेसम्म बचत फिर्ताको अत्तोपत्तो नभएपछि सडकमा आएका पीडितहरूले आफ्नै बचत फिर्ताका लागि कहिलेसम्म सडक सङ्घर्ष गर्नुपर्छ त्यो भने हेर्न बाँकी छ हिजो प्रतिपक्षमा रहँदा सरकारसँग भाग खोजेको भन्दै एमालेको विरोध गर्ने काङ्ग्रेस आज आफै सत्ता पक्षसँगको भागबन्दमा रमाएको छ राष्ट्रिय सभा अन्तर्गतको विषयगत समितिको सभापति लिन काङ्ग्रेस सत्तारूढ दलसँग उभिएपछि काङ्ग्रेस आलोचित बनेको हो यता राष्ट्रिय सभाको एकल समितिमा सहमति गरेका दलहरू बिच संयुक्त समितिमा भने विवाद कायमै छ नेपालको परिप्रेक्ष्यमा हेर्दा राजनैतिक दलहरू कहिले को सत्तामा पुग्छ र कहिले को प्रतिपक्षमा पुग्छ अनुमान गर्ने गाह्रो छ हिजो सत्तामा रहँदा प्रतिपक्षी दलमाथि भाग खोजेको आरोप लगाउने गरेको नेपाली काङ्ग्रेस आज प्रतिपक्षमा पुगेको छ तर हिजो उठाएको प्रश्न भुल्दै काङ्ग्रेस आफै सत्तारूढ दलसँग मिलेर राष्ट्रिय सभामा भाग लिएको छ राष्ट्रिय सभा अन्तर्गत चारवटा विषयगत समितिको सभापतिका लागि मुख्य चार, चार राजनीतिक दलले मिलिजुली भागभण्डा गरेका हुन् दुईवटा विषयगत समितिका सभापति त निर्विरोध निर्वाचित नै भएका छन् दुई समितिको सभापतिका लागि शनिबार उम्मेद्वारी दर्ता भएको थियो सो क्रममा एकल उम्मेद्वारी परेसँगै उनीहरू निर्विरोध भएका हुन् राष्ट्रिय सभा अन्तर्गत सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिमा एमालेका सोनाम गोल्जेन शेर्पाको मात्रै उम्मेद्वारी परेको थियो उनको प्रस्तावकमा गोपीबहादुर सार्की अछामी रहेका छन् भने समर्थकमा इन्दिरा देवी गौतम र दुर्गा गुरुङ प्रस्तावक रहेका छन् त्यस्तै विकास आर्थिक मामिला तथा सुशासन समितिमा काङ्ग्रेसकी कमला पन्तको मात्रै उम्मेदवारी परेको छ उनको प्रस्तावकमा नारायण दत्त भट्ट र समर्थकमा शारदा देवी भट्ट रहेको संसद सचिवालयका सूचना अधिकारी दशरथ धमलाले जानकारी दिए आइतबार दुवै समितिको बैठकले एक मात्रै उम्मेद्वारलाई निर्विरोध निर्वाचित भएको घोषणा गर्ने उनले बताए निर्वाचनको सन्दर्भमा चाहिँ एउटा मात्र प्रस्ताव दर्ता हुन आएमा निर्वि निर्वाचन हुने भन्ने व्यवस्था छ त्यसको लागि प्रस्तावक सदस्यले प्रस्ताव गर्ने समर्थक सदस्यले समर्थन गर्ने र निर्विरोध निर्वाचित भएको घोषणा गर्ने भन्ने व्यवस्था अनुसार नै दुवै समितिमा निर्विरोध निर्वाचन हुने निश्चित भएको छ राष्ट्रिय सभाको नियमावली दुई हजार पचहत्तरको नियम एक सय पचास बमोजिम राष्ट्रिय सभाका विषयगत समितिका सभापतिहरूको निर्वाचन चैत चार गतिका लागि तोकिएको थियो सभापति कायम रहेका अन्य दुई समितिमा माओवादी केन्द्र र एकीकृत समाजवादीका तर्फबाट सभापति छन् विधायन व्यवस्था समितिमा नेकपा एकीकृत समाजवादीकी सांसद जयन्ती देवी राई सभापति छिन् यता सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिमा माओवादी केन्द्रका सांसद मायाप्रसाद शर्मा सभापति रहेका छन् राजनीतिक दलहरूबीच राष्ट्रिय सभाका चार समितिमा भागभण्डा मिले पनि संयुक्त समितिका लागि सभापति चयन हुन सकेको छैन दलहरूबीच भागभन्डामा कुरा नमिल्दा प्रतिनिधि सभाका र रा राष्ट्रिय सभाका सांसदहरू सहभागी भएर बनेको संसदीय सुनवाई समिति र रा राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समिति सभापति विहीन अवस्थामा रहेका छन् सुन तस्करी प्रकरणमा उन्मुक्ति पाएकाहरूलाई अनुसन्धानको घेरामा ल्याउन प्रहरीलाई चुनौती थपिएको छ सत्तारूढ दल माओवादी र एमालेका नेताले नै ने तस्करीमा संलग्न रहेको सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगले निष्कर्ष नै दिएको छ यस्तो बेला गृहमन्त्री र प्रधानमन्त्रीले प्रहरी अनुसन्धानलाई हस्तक्षेप गर्न सक्ने आशंका उब्जिएको छ सुन प्रकरणमा संलग्न रहेका डिआइपी नेताहरूलाई अनुसन्धानको दायरामा ल्याउन प्रहरीलाई चुनौती छ यसअघि साठी किलो सुन तस्करी प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइपी ले गरेको अनुसन्धानलाई सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगले गलत ठहरएपछि प्रहरीको अनुसन्धान पुनः शक्ति केन्द्रबाट कति प्रभावित हुन्छ भन्ने प्रश्न उठेको छ किनकि सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगले माओवादीदेखि एमाले नेताहरूले अन्य मुलुकबाट सुन भित्राउन र सप्लाई गर्न कसरी भूमिका खेलेका छन् छता छुल्ल पारिदिएको छ पूर्व गृह मन्त्री तथा पूर्व सभामुख समेत रहेका माओवादी उपाध्यक्ष कृष्ण बहादुर महरा एमाले नेता तथा नेपाल प्रहरीका पूर्व आइजिपी सर्वेन्द्र खनाल पूर्व आइजिपी धीरज प्रताप सिंह बिचौलिया अनुसन्धानको दायरामा ल्याउनु पर्ने दायित्व सरकारको थपिएको छ कसैले माथि प्रश्न उठ्छ भने हामी यो चाहिँ कोही कानुनभन्दा माथि हुन्छ भन्ने व्यवस्थामै छैन यो लोकतान्त्रिक व्यवस्था हो गणतान्त्रिक व्यवस्था हो यसमा हरेकले प्रश्नको जवाफ दिनुपर्छ प्रधानमन्त्री राष्ट्रपति कोही होस् मन्त्री जवाफ आयोगले प्रतिवेदन सुन त्यारोप छन् अध्यागमन विभागका तत्कालीन महानिर्देशक झलकराम अधिकारी पनि फरार छन् अनुसन्धानताका सुन तस्करीमा जोडिएकाहरूलाई अनुसन्धान अधिकारी माथिल्लो तहका कर्मचारीदेखि मन्त्री प्रधानमन्त्रीको सहयोगमा छाडिएको छ

अनुसन्धानमा संलग्न भएका व्यक्तिहरू हिजोका भरियाहरू होइनन् बजार व्यवस्था पनि व्यवस्थापक पनि होइन यो लगानीकर्ता हो संरक्षण दिने चाहिँ नि उच्च पदस्थ व्यक्तिहरू हो पोलिटिकल फिगर हो अब तिनीहरूलाई चाहिँ नि आयोगले नाम तोकेर दिया छ तिनलाई कारवाहीको दायरामा ल्याउनको लागि सहजीकरण गर्छ कि गर्दैन अब गृह मन्त्रालय र प्राइम मिनिस्टरले मुख्य चुनौतीको विषय नै प्रहरीको लागि यही हो हालसम्म पूर्व उपराष्ट्रपति नन्द किशोर पुनका छोरा दिवेश पुनलाई मात्र पक्राउ गरिएको छ उनलाई पनि सहकारी ठगी प्रकरणमा रूपन्देहीमा पक्राउ जारी भएको भन्दै अनुसन्धानका लागि बुटबल लगिएको छ अनुसन्धानको कडीमा ल्याउनु पर्ने अन्य व्यक्तिको सूची लामो छ तर पक्राउ पर्ने हुन् कि होइन यसमा पनि शङ्का छ तर गृह मन्त्रीले प्रतिवेदन अनुसार सबैलाई अनुसन्धानको दायरामा ल्याउने आश्वासन दिएका छन् प्रधानमन्त्रीले भनिसकेपछि ते, त्यस सम्बन्धी कुरा अगाडि बढेको छ काहीँ कतै कसैसँग कुनै कम्प्रोमाइज हुँदैन केही पनि हुँदैन आयोगले दिएको प्रतिवेदनमा भएका विषयवस्तुमा टेकेर रिइन्भेस्टिगेसन हुन्छ जसलाई जा, उन्मुक्ति दिन खोजिएको छ उन्मुक्ति दिनेहरूमाथि कारवाही हुन्छ उन्मुक्ति पाएकाहरूले केही समय रमायो होलान् कोही रमाउन पाउँदैन कोही छुट्दैन विमानस्थलको कडा सुरक्षा घेरालाई चकमा दिँदै क्विन्टलका क्विन्टल सुन ल्याउन त्यसै सम्भव छैन नागरिकले सानो गहना लगाउँदा राजस्व तिराइन्छ किलो का किलो सुन ल्याउन संगठित रूपमा दोस्रो पटक गृह मन्त्रीको पद बहाली गर्दा भनेका थिए अनुसन्धानको फाइल बन्द गर्ने काम हुन्छ तर सकिएपछि मात्रै उनले आफ्नो बोलीको अक्षर पालन गर्दै डिआईपी नेताहरूलाई अनुसन्धानको कसीमा कसरी ल्याउँछन् त्यो भने हेर्न नै छ सार्वजनिक स्थल सरकारी कार्यालय तथा सार्वजनिक यातायातमा नै महिला तथा बालबालिकाहरू सुरक्षित छैनन् सार्वजनिक स्थलमै यौनजन्य दुर्व्यवहार र चोरी सिकारी हुने गरेका छन् सार्वजनिक स्थलमा हुने यौन दुर्व्यवहारका बारेमा पीडित त बोल्न सक्दैनन् नै घटनाका साक्षीहरू पनि मौन नै बस्ने अवस्था छ यसैलाई ध्यानमा राख्दै काठमाडौँ उपत्यका प्रहरी कार्यालयले सेफ्टी पिन अभियानलाई तीव्रता दिएको छ के तपाईँ सार्वजनिक स्थलमै दुर्व्यवहारमा पर्ने गर्नुभएको छ भने न डराउनुहोस् अब प्रहरी तपाईँ हाम्रै साथमा छ सार्वजनिक सवारी साधन पार्क तथा धेरै भिडभाड हुने स्थानमा महिला तथा बालबालिकाहरू दुर्व्यवहारको शिकार भइरहेका हुन्छन् दुर्व्यवहारमा परेर पनि प्रहरीसम्म जान नसक्ने र देख्नेहरूले पनि नदेखेझै गरेर हिँड्ने अवस्थालाई बुझेर प्रहरीले सेफ्टी पिन अभियानलाई तीव्रता दिएको छ सर्वसाधारणबाट सार्वजनिक स्थलमै यौन दुर्व्यवहारका घटना भएको गुनासो बढेपछि त्यसलाई रोक्न सूक्ष्म निगरानी गरी त्यस्ता व्यक्तिलाई कानुनी दायरामा ल्याउन उपत्यका प्रहरी उक्त अभियानमा सादा पोसाकमा प्रहरी कर्मचारी खटाउँदै आएको छ छहरू पनि हुन्छ कुनै ठाउँमा जाँदाखेरि लागु औषधका घटनाहरू पनि त्यहाँ भइरहेका देखिन्छन् भेटिन्छन् त्यस्ता किसिमका अन्य किसिमका अपराधहरू पनि यो सँगसँगै हामीले गर्छौँ र मेन फोकस चाहिँ यो यो जुन हामीले टोली बनाएका छौँ काठमाडौँ ललितपुर भक्तपुरमा स्पेसल टोली नै छ यो सेफ्टिपिन क्याम्पेनको लागि हामीले स्पेसल टोली बनाएको छौँ उसलाई त्यो टोलीलाई हामीले ट्रेनिङ दिएका छौँ त्यसलाई हामीले प्रत्येक दिन ब्रिफिङ गरेका छौँ यो अभियान प्रहरीले दुई हजार चौहत्तर सालदेखि नै सुरु गरेको थियो दुई हजार सतहत्तर सालदेखि भने कार्ययोजना नै स्वीकृत गरेर अभियान जारी गरिएको भए पनि पछिल्लो समय अभियानलाई तीव्रता दिँदै उपत्यका विभिन्न क्षेत्रमा आठवटा टोलीले निगरानी थालेको हो उक्त अभियानले सकारात्मक नतिजा दिइरहेको प्रहरीले जनाएको छ अभियान अन्तर्गत चालु आर्थिक वर्षमा मात्रै सत्र जनालाई नियन्त्रणमा लिएको छ तीमध्ये एक सय जनालाई मुद्दा नै चलाइएको छ भने बाँकी एक हजार छ सय भन्दा बढीलाई त्यस्तो दुर्व्यवहार नगर्ने शर्तमा परिवारको जिम्मा लगाएर छाडिएको काठमाडौँ उपत्यका प्रहरी कार्यालयले जनाएको छ यसले चाहिँ धेरै नै प्रभाव पारेको यस्ता गतिविधिहरूलाई नियन्त्रण गर्न र न्यूनीकरण गर्नको लागि यो क्याम्पेनले धेरै प्रभाव पारेको र यो क्याम्पेनको रिजल्ट पनि राम्रो रहेको तपाईँको यो टेलिभिजनलाई म निवेदन गर्दछु अभियान अन्तर्गत प्रहरीहरूको टोलीलाई सादा पोसाकमा विशेष गरी भेडभाड भएका ठाउँमा परिचालन गर्ने गरेको छ टोलीले आफ्नो तोकिएको क्षेत्रमा सूक्ष्म निगरानी गरी त्यस्ता गतिविधि गर्ने व्यक्तिलाई तत्काल पक्राउ गरी कारवाहीको दायरामा ल्याउने गर्छन् यो अभियानको प्रमुख उद्देश्य भनेको अपराधीलाई कानूनी कारवाही गर्नु सार्वजनिक स्थल सार्वजनिक यातायातमा महिला बालबालिकामाथि हुने यौनजन्य दुर्व्यवहारका घटनाबारे खुलेर आवाज उठाउन सक्ने बनाउनु हो यो अभियान सफल बनाउन प्रहरीमा सक्रिय भएर पर्याप्त हुँदैन सर्वसाधारण पनि सचेत हुन आवश्यक देखिन्छ पश्चिम नवलपरासीका उद्योगी व्यवसायीहरूले खुला सीमाका कारण व्यापार व्यवसाय सङ्कटमा परेको गुनासो गरेका छन् उद्योग वाणिज्य संघ सुनवलले नवलपरासीमा आयोजना गरेको छलफल कार्यक्रममा व्यवसायीहरूले खुला बोर्डर र प्रशासनको कमजोरीका कारण व्यापार व्यवसाय धरापमा परेको गुनासो गरेका हुन् खास गरी पूर्व पश्चिम राजमार्गका व्यवसायीहरूले भन्दै

घिउदेखि लिएर हरेक कुरा भएको कारणले त्यो बाटो बन्द्री भएर कर तिर्न हामी बाहिर जान परेको छैन उद्योग वाणिज्य सङ्घको पहलमा यहाँ कर तिर्न राजस्व कार्यालयबाट कर्मचारीहरू आएर यही सहज रूपमा चाहिँ कर चुक्ता लिन पाउने व्यवस्था भएको छैन एउटा हाट बजार एउटा ठुला बोर्डर यिनै दुईवटा कुराले प्रभाव पऱ्यो किनभने त्यो दुईवटा कुराको प्रभाव कसरी रह्यो भन्ने कुरा हामी लकडाउन हुँदैन अरू केही मान्छेलाई कुरो चाहिँ थाहा छ किनभने त यो बजार नहुँदा र बोर्डर नहुँदा पनि अब बजार चाहिँ राम्रो हुन्छ भन्ने कुरो प्रभावित भइसकेको छ मैले गर्दा यता उद्योग वाणिज्य संघ सुनवलले उद्योगी व्यवसायीको मर्कालाई मध्यनजर गर्दै सम्बन्धित निकायहरूसँग समस्या समाधानको लागि पहल गरेको जनाएको छ खास गरी खुला सिमानाको कारण व्यवसाय चलायमान हुन नसकेको र वर्तमान समयमा घर भाडामा भएको वृद्धिका कारण व्यापारमा परेको मर्काका बारेमा सम्बन्धित निकायसँग छलफल गरेर समस्या वृद्धि र अर्थतन्त्रले गर्दा अलिकति चलमान हुन सकेको अवस्थामा हामीले आज विशुद्धमा चाहिँ व्यवसाय सुनल्क व्यवसायहरूलाई अब कसरी चलमान गर्न सकिन्छ व्यवसाय गर्न व्यवसाय गर्नलाई अगाडि कसरी बढाउन सकिन्छ भन्ने आजको छलफल हो खुला सिमानाको लागि हामीले सम्बन्धित निकायसँग छलफल गरी यसलाई अगाडि बढाउने हामीले एउटा प्रतिबद्ध गरेका छौँ बिना दर्ता सञ्चालनमा आएका व्यापार व्यवसायले दर्ता भएका व्यवसायलाई मारमा पारेको भन्दै समस्या समाधानका लागि पहल थालेको वाणिज्य सङ्घले जनाएको छ हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका जाँदा जाँदै प्रमुख समाचार पुनः सुन काण्डमा मुछिएका माओवादी नेता महरा लगायतलाई तत्काल कारवाही गर्न गृहमन्त्रीको निर्देशन जग्गा प्रकरणमा विनोद चौधरीमाथि समेत छानबिन पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको ऋणलाई अनुदानमा बदल्ने प्रयास भइरहेको प्रधानमन्त्री दाहालको भनाई पोखराबाट चाँडै नियमित उडान हुने आश्वासन लगानीकर्ताको पैसा नडुब्ने गरी ठूला आर्थिक क्षेत्रमा लगानी गर्न लगानी कोषलाई अर्थमन्त्री अर्थमन्त्रीको आग्रह पूर्वाधार निर्माण र रोजगारी सृजनामा ध्यान दिन सुझाव प्रतिनिधि सभा बैठकद्वारा जसपा सांसद अंजु शर्मा अनुसारीको निधनप्रति शोक प्रस्ताव पारित प्रतिनिधि सभाको अर्को बैठक भोलिसम्मका लागि स्थगित र राष्ट्रिय भलिबल च्याम्पियनसिपको महिलातर्फ नेपाल पुलिस क्लबको विजयी सुरुवात कर्णाली प्रदेश सोझो सेटमा पराजित मधेसमाथि एपिएफको शानदार जे प्राइम समाचार अहिलेलाई सकियो हेर्दै गर्नुहोला प्राइम एसडी नमस्कार, नमस्कार।